मेरो रोटी चाहिँ यस्तो दामी भयो। आज चाहिँ काँडा भएको हाम्रो। म त अस्तिदेखि सेलरोटी खान मन परिरहेको थियो, त्यही भएर आज मैले सेलरोटी पोलेको। हेर्नुहोस् है, मलाई चाहिँ यो सासु आमाले सिकाएको कि। धेरै धेरै धन्यवाद छ हाम्रो सासु आमालाई सिकाइदिनु भएकोमा सेलरोटी। मैले चामललाई पहिला भिजाएँ, भिजाएपछि त्यहाँदेखिको मिक्सीमा पिसेँ। त्यहाँदेखिको पिसेर चाहिँ अन्त यसमा कम्ती पानी लगाएर चिनी लगाएँ। अन्त अलिकति आँटा लगाइकन अन्त राखेँ कि हिजो पोल्नु भनेर सोचेको थिएँ। हिजो नभ्याएर चाहिँ अन्त फ्रिजमा हालेर राखेको थिएँ। अन्त त्यही बिहान उठेर पोलेको। पोल्नु थालेपछि मजा आउँदो रहेछ पोल्नु क्या। अहिले आउँदैन थियो तर सेलरोटी पोल्नु कि, तर अहिले चाहिँ अलिअलि आउँदैछ है साथी हो। हेर्नुहोस् त मेरो रोटी सेलरोटी अझै हालेर देखाइदिउँ कि मेरो सेलरोटी देख्नुभयो। चाहिँ हिजै पिसेर राखेको थिएँ कि, त्यही भएर चाहिँ मजाले अहिले चाहिँ उयो हुँदैछ, बनिँदैछ पास उठेर। हेर्नुहोस् न म कसरी हाल्छु फेरि। म त हेऱ्यो भने त फेरि कामेर बिग्रिन्छ म त। बिस्तारै हाल्नुपर्छ नि, फेरि हात पोल्छ नि फेरि। यसरी पोल्नुपर्छ है। गाउँघरमा त चुलामा पोल्छ मजाले हुन्छ। यहाँ त परदेशको जग्गामा हो ग्यासमा कराई पनि यस्तो छ हाम्रो त। गाउँघरमा त अर्कै तावा हुन्छ, हामी चाहिँ सब्जी पकाउने कराईमा पोल्छौँ। मेरो सेलरोटी पहिलाभन्दा धेरै राम्रो भएको छ, तर अहिले छुइनँ, तर अलिअलि सिक्दैछु है म चाहिँ। त्यति राम्रो त भएको छैन नि। कस्तो हुन्छ तपाईँले कमेन्टमा लेखिदिनुहोस् ल। हेर्नुहोस् है, फेरि एकपल्ट हालेको। 2 फन्के नै हाल्छ हो। भर्खर म चाहिँ सिकेर चाहिँ 1 फन्के हाल्दैछु है। हिजो चाहिँ मैले यो चामललाई भिजाएर त्यहाँदेखि चामल र अलिकति आज योपालि चाहिँ म सुजीहरू आँटा मैदा सबै हाल्थेँ। आँटा र चामलको मात्रै हो यो चाहिँ। कस्तो मजाको भएछ आज चाहिँ। अरू दिनको भन्दा धेरै राम्रो भएको छ आज चाहिँ है। धेरै राम्रो भएको छ रोटी है। तपाईँहरू पनि बनाउनु भने यसरी नै बनाउनुहोस् ल। पहिला चाहिँ हातहरू पोल्छ, तर सिक्दा ओर्दा चाहिँ पछि बनाउँदा चाहिँ राम्रो हुँदो रहेछ, मजा पनि आउँदो रहेछ। मेरो रोटी चाहिँ यस्तो दामी भयो। आज चाहिँ काँडा भएको। हाम्रोतिर चाहिँ काँडा रोटी भन्छ रहेछ र राम्रो भयो भन्छ। थाहा पोल्यो तर कस्तो राम्रो भयो हेर्नु। अहिले म खाएर पनि देखाउँछु नि तपाईँलाई ल। कस्तो मजाको भयो रोटी आज चाहिँ। तेल बेसी खालेर अत्ताले कि म यस्तो पनि हुँदैछ है। कोही राम्रो पनि हुन्छ, कोही यस्तो पनि हुन्छ। केही छैन, घरमा खाने हो। तर मिठो र मिठो भएको छ।
मैले कतिपल्ट ट्राई गरेँ भने नि 3-4 पल्ट ट्राई गर्दा गर्दा चाहिँ लास्टमा चाहिँ यतिको राम्रो भएको। फर्स्टको त कस्तो भएको थियो, अहिले चाहिँ यतिको भएको। 3-4 पल्टमा चाहिँ ट्राई गर्दा गर्दा गरिरहनु पर्ने रहेछ तर ट्राई चाहिँ। ब्रस गर्दैछ कति बजे भन्दा नि नर्स बस्न आँट्यो हो, स्कुल छुट्टी छ, त्यही भएर भर्खर उठेर दाम बन्दैछ। हेर्नुहोस् अब योलाई चाहिँ लास्टमा अलिकति यसलाई चाहिँ बाबर भन्छ नि त्यो हालिदिन्छु। लास्टमा चाहिँ मैले अब यो 1 फङ्के बनाएर देखाएको थिएँ अघि, 2 फङ्के गर्नु सक्छु कि भनेर गरेको थिएँ कि भएन, ट्राई गरेको थिएँ। अब चाहिँ फेरि नेक्स्ट टाइम बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई अझै राम्रो बनाएर म देखाउँछु नि ल। यो चाहिँ अब चट्ट गर्छ होला पानीले। यो चाहिँ बाबर हालेको नि लास्टको। यो देख्नुभयो चाइनिज साग, अस्ति मैले गार्डनमा देखाउँदै थिएँ नि मेरो कोठेबारीको त्यो चाइनिज साग। मेरो चाहिँ चाइनिज साग भन्दो रहेछ। धनियाँ, बारीको धनियाँ, चाइनिज साग। यो चाहिँ चिन्नु भएको होला, राया साग। यो चाहिँ बाबालाई पल्टाइदिन्छ। मेरो चाइनिज साग हो, यो चाहिँ रायो साग हो। यस्तो छ नि मेरो बारीमा चाइनिज साग। पानको पत्ता रहेछ चाइनिज साग। यो चाइनिज साग अब केमा लगाएर खानु, बर्बरतिर लगाएर खाँदा नि भयो, काँचै खाँदा नि हुन्छ, सब्जी खाँदा नि हुन्छ। सब्जी मिठो हुँदो रहेछ हौ। धनियाँ सबै अर्ग्यानिक मैले लगाएको छु नि, तर थाहा छैन है मलाई चाहिँ यसलाई कि मेरो बाबर हो कि डाबर हो। आठा भयो, यो फिनिस्ड मेरो रोटी। खानुहुन्छ भने गर्नुहोस्। आज फेरि ठिकै होली रहेछ हो, होलीमै पकाएको जस्तै भयो नि। उतापट्टिको बहिनीहरूलाई, छिमेकी बहिनीहरूलाई लगिदिनु पर्यो हो। अप्ठ्यारो लाग्यो क्या मलाई चाहिँ, ठिकै होलीमा पकाएको जस्तै भयो यो चाहिँ। बेसी छैन, 4-4वटा 5-5वटा ल, यतिमै बाँड्छु खाऊँ न। तर मैले होलीमा चाहिँ पकाएको होइन है साथी हो, किन मलाई अस्ति खानु पऱ्यो, त्यही भएर मैले आफै पोहोर पकाएको नि। रोटी भन्नु तिमी एकपट्टिबाट म एकपट्टिबाट। ए यस्तो त चल्दैन है भाइ, मिठो भएछ। तँ खान्छस्? कसले दिन्छ तँलाई त? मिठो भएछ। नुनको चिया खाएको त मिठो हुन्छ त। अब खाएको नि।